यदि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोला र छेउको बेल आइकन थिच्नुहोला र यहाँ अलमा सिलेक्ट गरेर तपाईले नयाँ आउने भिडियोको जानकारीहरू पाउन सक्नुहुन्छ। हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईको आफ्नो च्यानल केएल टेक्नोलोजीमा। प्रायजसो इन्टरनेट युजर हामी सबैले गुगल प्रयोग गर्ने गर्छौं, तर यो कति ठुलो छ, कति धेरै कुराहरू छन् सायद तपाई हामीले थाहा नहुन सक्छ। हामीहरू प्राय यसमा विभिन्न कुराहरू सर्च गर्न प्रयोग गर्छौं, तर तपाईलाई थाहा छ अरु कति धेरै कुराहरू छन् जो हामीलाई दैनिक जीवनमा काम लाग्न सक्छ। आज म त्यस्ता कुराहरूको बारेमा जानकारी दिँदै छु, सायद तपाईलाई थाहा नहुन सक्छ। कुनै बेला ठुलो एमाउन्टको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, त्यतिखेर हामी झट्ट क्याल्कुलेटर सम्झिन्छौँ र क्याल्कुलेटरमा हिसाब गर्न खोज्छौँ र हामीलाई ढिला हुन पुग्दछ। अब यस्तो अवस्थामा हामी गुगलको युआरएलमा गएर ठुलो एमाउन्टको क्याल्कुलेसन गर्न सक्छौँ। तपाईलाई एकदमै छिटो र एकदमै छरिदो यो क्याल्कुलेसन तपाईँ गर्न सक्नुहुनेछ। तपाईँ यसरी युआरएलमा गएर तपाईँ टाइप गर्नुहोस् र जति ठुलो हिसाब गर्नु छ तपाईँ एकैछिनमा हिसाब गर्न सक्नुहुनेछ। हामी धेरैपल्ट आफ्नो साथीभाइलाई फोन गरेर सोध्छौँ तपाईँको ठाउँमा कस्तो मौसम छ भनेर, या हामी आफै विचार गर्छौँ कि त्यो ठाउँमा कस्तो मौसम होला, तर हामी गुगलबाट नै चेक गर्न सक्छौँ जुन ठाउँमा हामी विचार गर्दैछौँ त्यो ठाउँको मौसम कस्तो छ भनेर चेक गर्न सक्छौँ। जस्तै म यहाँ धनगढीको मौसम कस्तो छ अहिले भनेर चेक गर्दैछु, धनगढीमा कतिको तापक्रम छ, कस्तो छ भनेर म यहाँ चेक गर्दैछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ युआरएलमा यहाँ देख्न सक्नुहुन्छ 30 डिग्री सेल्सियस भनेर देखाउँदैछ। त्यस्तै तपाईँ अरू पनि चेक गर्नुहुन्छ। म काठमाडौँको चेक गर्दैछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँको मौसम अहिले कस्तो छ भनेर यहाँ गुगलबाटै तपाईँ चेक गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ 21 डिग्री सेल्सियस भनेर। तपाईँ अरू ठाउँको पनि तपाईँ चेक गर्न सक्नुहुनेछ। तपाईँलाई इच्छा लागेको ठाउँमा त्यहाँको मौसम अहिले कस्तो छ, या तपाईँ आफ्नो मान्छे बसेको ठाउँमा कस्तो छ मौसम भनेर तपाईँ एकैछिनमा गुगलबाट चेक गर्न सक्नुहुन्छ। यहाँ म दिल्लीको मौसम चेक गर्दैछु, दिल्लीमा यस्तो कतिको मौसम छ भनेर। मुम्बईको चेक गर्दैछु, मुम्बईको 31 डिग्री सेल्सियस भनेर भन्दैछ। हामी यसरी गुगलको माध्यमबाट धेरै कुराहरू हामी जान्न सक्छौँ, मौसम कस्तो छ भनेर हामी जान्न सक्छौँ। त्यस्तै गरी तपाईँको साथीले तपाईँलाई रेन्डमली 2 3 5 9 6 2 8 भनेर यसलाई इङ्ग्लिसमा प्रनाउन्स गर भनेर भन्यो भने तपाईलाई केही बेर लाग्न सक्छ, या तपाईँ केही बेर सोच्नुहुन्छ, या केही तपाईँ चाहिँ पछाडिबाट एकाहीँ दाईँ सैकर 1000 भनेर यसरी काउन्ट गर्नुहुन्छ। तर तपाईँ गुगलको युआरएलमा जति ठुलै अङ्क टाइप गर्नुहोस् अनि त्यसपछि टाइप गरेर इक्वल टु इङ्ग्लिस भनेर टाइप गर्नुहोस् अनि तपाईँले एकैछिनमा त्यसको प्रनाउन्स गुगलले दिन्छ। यसरी तपाईँ एकैछिनमा जति ठुलो अङ्कलाई पनि तपाईँ प्रनाउन्स गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँ ट्राभल गर्दै हुनुहुन्छ वा तपाईँको टिकट इस्यु भइसकेको छ र तपाईँको फ्लाइटको टाइम चाहिँ थाहा छैन, यस्तो अवस्थामा पनि तपाईँ गुगलको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ यहाँ युआरएलमा गएर आफ्नो फ्लाइटको नाम लेख्नुहोस् र तपाईँ नाम लेखेर यसरी चेक गर्न सक्नुहुन्छ तपाईँको कति बजेको फ्लाइट छ र कुन ठाउँमा जान्छ भनेर यसरी तपाईँ चेक गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, जसरी केटिएमबाट कोलालम्पुर भनेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ। मैले चाहिँ पुरानो टिकटलाई यसरी देखाउँदैछु तपाईँको माझमा, यसरी तपाईँ पनि चेक गर्न सक्नुहुनेछ। साथीहरू, कुनै बेला हाम्रो साथीले कहिले हो दसैँ कहिले हो तिहार भनेर सोध्यो भने हामी झट्टै भिटेपात्र हेर्न जान्छौँ या मोबाइलमा भएको क्यालेन्डरलाई हामी ओपन गर्छौँ। तर हामी गुगलमा गएर पनि एकैछिनमा कहिले दीपावली कहिले दसैँ भनेर हामी चेक गर्न सक्छौँ। यसरी तपाईँ कहिले दीपावली भनेर चेक गर्नुहोस्, 2020 को दीपावली कहिले छ भनेर यसरी तपाईँ देख्न सक्नुहुन्छ। नोभेम्बर 14 तारिकमा दीपावली भनेर देखाउँदैछ र तपाईँ यसरी अरू पनि चेक गर्न सक्नुहुन्छ। कहिले हो दसैँ भनेर तपाईँ गुगलबाटै चेक गर्न सक्नुहुन्छ। तपाईँ एकैछिनमा यसको एन्सर पाउन सक्नुहुन्छ। दसैँ 2020 भनेर टाइप गर्नुहोस् अनि त्यसपछि तपाईँको कहिले छ भनेर यसरी तपाईँ एकैछिनमा हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सन्डे अक्टोबर 25 मा भनेर भन्दैछ, यो चाहिँ तपाईँको दसैँको भनेर भन्दैछ। साथीहरू, यस्तै गुगलमा सानसाना कुराहरू छन् जुन हामीले थाहा हुँदैन, तर त्यो दैनिक जीवनमा एकदमै आवश्यक हुन्छ, जुन हामीलाई एकदमै सहज गर्दछ। हुन्छ साथीहरू, आजलाई भिडियो यति नै। कृपया भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गरिदिनुहोस् भिडियोलाई र सेयर गरिदिनुहोस्। हस्त धन्यवाद।